राइट गाइज, वेलकम ब्याक टु स्निकर बल्ट। अहिले सोचिराखेको हुनुहुन्छ होला हजुरहरूले, कता छु म, के छु, होइन? अहिले चाहिँ म यहाँ कुस्मा आएको थिएँ है। सो अहिले चाहिँ म यहाँ कुस्मा आएको थिएँ है। कुस्मामा पानी पर्यो, यो ट्याक्क यस्तो यो हार्नेस जिप लाइन के हो भन्ने रिजर्ट हो, एकदम भाइरल भइरहेको थियो। म यहाँ आउने भनेर सिक्स सेभेन मन्थ्स पहिल्यैदेखि नै प्लान गरिरहेको थिएँ। अनि अब फाइनली आफ्टर म्यारेज आएको, अनि अब बाटो चाहिँ मैले देखाउनु पाएन, बिकज हामीलाई हतार भइरहेको थियो। यहाँ 1 बजे क्लक इन थियो अनि पानी पर्ला जस्तो हुनाले गर्दा हामीले खासै केही बनाएन भिडियो। अनि अब जाने बेलामा भोलि फर्किन्छौँ हामी यहाँबाट, भोलि फर्केर हामी अर्को ठाउँ बस्नेछौँ। भोलि चाहिँ म यहाँ सकेसम्म अहिले पानी बसेपछि चाहिँ म हल्का बाहिरको भिडियोहरू पनि देखाइदिन्छु कस्तो छ के छ। मैले ड्रोनहरू पनि लिएर आएन, बिकज मलाई लागिरहेको थियो कि पानी पर्छ भनेर। अनि त्यही माथि यो साइडमा धेरै पानी पर्छ नि त। अनि त्यही हो रिजर्टको रिभ्यू भन्नपर्दा, फर्स्टमा हामी आयो, फोनमा चाहिँ मलाई के भनेको थियो भने कुस्मा पुग्न पर्दैन भन्नुभएको थियो होइन। अनि मलाई चाहिँ के लाग्यो भने उताबाट कुस्मा नपुग्दै आउँछ होला जस्तो लाग्थ्यो। बट कुस्मा यताको सोचे रहेछ कि त्यो म्याडमले चाहिँ, म यताबाट आउनु लागेको रहेछ बागलुङ साइडबाट सोचे रहेछ, अनि कुस्मा पुग्न पर्दैन भन्नुभएको थियो। अनि कुस्माबाट आएपछि पनि हामीले भेट्दै भेटेन। अनि अलमोस्ट पछि कति 6-7 किलोमिटर पछि आई थिङ्क एउटा बोर्ड आयो कि 5 किलोमिटर छ भनेर। अनि त्यसपछि हामी आयो अनि 1 किलोमिटरको बोर्ड आयो होइन, 1 किलोमिटरको बोर्ड आयो। अनि त्यसपछि नि ए अब त आयो भने सुई गएको त मालढुङ्गा पुगेर छ होइन, जहाँबाट बेनी र बागलुङको बाटो उस हुन्छ। अनि म फेरि फोन गरेँ, जुन नम्बर उनीहरूले दिनुभएको थियो त्यो नम्बर, जुन नम्बरमा मैले पेमेन्टहरू गरेको थिएँ त्यो नम्बर फोन गरेर उठाउनु भएन। अनि होटलको के भन्छ ल्यान्डलाइनमा गर्दा चाहिँ बल्ल कुरा भयो। अनि जहाँनिर 1 किलोमिटर छ नि त्यहीँबाट अफ रोड रहेछ क्या तल। अनि तल आयो अनि त्यो बाटो धस्तै रहेछ क्या, डरै लाग्ने। स्कुटरमा त अब त्यो के अरे रिभर क्रस रहेछ हल्का, त्यहाँ चाहिँ ढुङ्गै ढुङ्गा थियो अनि अलिक डर लागिरहेको थियो। तर अनि कुरेर बसेँ म चाहिँ। अनि एउटा दाई आउनु भयो, अनि त्यो दाई गएपछि चाहिँ है जान्छ स्कुटर भनेर। अनि सट्टै आयो हामी दुईजना, अनि त्यसपछि आएपछि हामीलाई वेलकम ड्रिङ्क दियो। अनि एकदम रमाइलो भन्दा नि एकदम पिस ठाउँ रहेछ यो चाहिँ। म चाहिँ उनीहरूलाई रिकमेन्ड गर्छु, लाइक कपलहरू आउनुलाई राम्रो छ यो ठाउँ होइन। यो रुमको कस्टहरू चाहिँ म राम्रोसँग हेरेर भोलि कति लाग्छ हाम्रो टोटल त्यो हिसाबले म भन्छु। अनि खानाहरू पनि कतिको एक्सपेन्सिभ रहेछ हामी सबै रिभ्यू गर्छौँ, खाना पनि कतिको मिठो रहेछ। अनि मेरो चाहिँ हल्का खुट्टामा प्रब्लम हुनाले गर्दा उनीहरूले चाहिँ मलाई यहीँ रुम सर्भिस पनि गरिदिनुहुन्छ भन्छ, तर रुम सर्भिस चाहिँ हुन्न है गाइज, यहाँ रुम सर्भिस चाहिँ हुँदै हुन्न रे। तर मैले रिक्वेस्ट गरेको अनि म्यामले चाहिँ हुन्छ म ल्याइदिन्छु, म रिक्वेस्ट गर्छु। अनि मलाई फोन गर्नुभएको थियो अनि हुन्छ मिल्ने भयो सर, हजुरको रुममै सर्भिस हुन्छ भनेर भने होइन। हामी एकछिन बाहिर गएको थियो, राम्रो पोन्ड छ होइन, अनि बतकलाई के भन्छ हाँसहरू पनि छ त्यहाँ, अनि माछाहरू पनि रहेछ। अनि एकदम लाइक फ्यामिलीसँग आउनलाई पनि एकदम राम्रो के, जरुरी छैन योमै बस्नुपर्छ भनेर। योमा चाहिँ अब हल्का डिफ्रेन्ट भाइब छ अनि लाइक हल्का महँगो छ, तर रुममा बसे पनि आई थिङ्क रुमको चाहिँ 3500 समथिङ छ क्या हो। अनि ब्रेकफास्ट मात्रै इन्क्लुड हुँदो रहेछ, अब खानाहरू आएपछि रिभ्यू गरौँला त्यति नै गाइस। पानी बसेपछि हामी बाहिर गएर भेट्नेछौँ हजुरहरूलाई। अलराइट गाइस, सो बाहिरको भ्यू चाहिँ म अब हजुरहरूलाई देखाउँछु होइन। सो यहाँ चाहिँ यस्तो छ है, बाहिरको ड्रिङ्क्सहरू लिएर आउन पाउन्न, अनि स्मोकिङ यो रुमभित्र चाहिँ एकदमै उस छ, अनि खानेकुराहरू लिएर आयो भने उसमा भन्नु भनेर भनेको छ। सो बाहिरको भ्यू चाहिँ यस्तो छ है, विदेशै आए जस्तो फिल हुन्छ, हल्का पानी स्टिल परिराखेको छ है, यहाँ हाँसहरू छ कराइरहेको छ, अनि यहाँ फिसहरू पनि रहेछ, कोही फिसहरू रहेछ, तर ठिक्कै ब्रेडहरू। अनि यो नर्मल रुमहरू यिनीहरू चाहिँ नर्मल रुमहरू भयो। अनि यहाँ चाहिँ 5 रहेछ यस्तो, यो एउटा अनि 5 टोटल 5 रहेछ। अनि उतिता पनि रुम छ, यता पनि रुम छ, यता पनि रुम छ, उहाँ माथि पनि रुम छ, प्लस हजुरको डाइनिङको लागि चाहिँ यहाँ छ डाइनिङ रेस्टुरेन्टहरू सबै। अनि यता आउटडोर पनि छ, अहिले म गएर देखाउँछु गयो भने। त्यति नै हो, एकदम राम्रो लाग्यो मलाई यो ठाउँ चाहिँ एकदम उस। तर आउने बाटो चाहिँ खत्तम रहेछ क्या, अब उनीहरू फ्युचरमा बनाउँछ बनाउन्न, अब हेरौँ लेट्स सी। तर एकदम चिल छ, तिमीहरूको बाउजू गाइज यहाँ भिडियो बनाउँदैछ। अनि यहाँ हल्का डर लाग्ने भनेको चाहिँ यो रहेछ क्या, त्यो खोला लास्टै नजिक रहेछ। अनि अब यु नेभर नो होइन, के हुन पनि सक्छ होइन, त्यस्तो त नहोला फेरि पनि। अनि मलाई चाहिँ यो 5 छ यो साइडबाट चाहिँ यस्तो छ पछाडि। अनि यहाँ चाहिँ अब यो भित्रको चियरहरू ल्याएर यहाँ राखेर बस्न मिल्छ, प्लस यिनीहरूको चाहिँ राम्रो रहेछ क्या, यो हुन्छ नि बाहिर
यसरी झुन्डेर सुतेर आरामले हेर मिल्ने सही हो। अनि हेर्दो लेतै लेतो आहा पुरै उसले पानी पानी एकदमै बढ्यो हो, कस्तो उसाइरह पानी त राम्रो। अनि बाहिर चाहिँ यस्तो देख्दो रहेछ गाइज है, बाहिर यस्तो छ। त्यति नै गाइज, अहिले म उता हामी डिनरको लागि चाहिँ त्यतै जान्छौँ होला, अहिले खाजा चाहिँ यतै ल्याइदिनुहुन्छ भने हो, डिनरको लागि चाहिँ उता नै जान्छौँ होला मोस्ट प्रोबेब्ली। अनि त्यो आउटडोरमा बसेर देखाउँछु म, अनि आउने बेला एन्ट्रेन्स चाहिँ उत्यहाँनिर हाम्रो एन्ट्रेन्स यहाँ छ, एन्ट्रेन्स है, एन्ट्रेन्स यो भयो, अनि अर्को रुम यस्तो छ, साइडको रुमहरू चाहिँ बाहिरदेखि सबै क्लियरली नै देख्दो रहेछ, हाम्रो चाहिँ यो भइहाल्यो। त्यति नै हो, अब भोलि अब बिलिङ बिलिङको के कस्तो हुन्छ अनि कुरा गरौँला। अनि भोलि जाने ठाउँ पनि म हजुरलाई देखाउँछु, त्यो पनि पोखरामा अहिले नयाँ खुलेको ठाउँ हो, अनि त्यहाँ देखाउँछु म हजुरलाई त्यो ठाउँ पनि। मलाई एकदम युनिक लागेको, त्यहाँबाट पोखराको भ्यू बाबाले आउँदो रहेछ, अनि ओपन हुने त पहिला पनि म त्यहाँ गएको थिएँ, अनि राम्रो लाग्यो, अनि त्यो अहिले ओपन गरेको रहेछ, यहाँभन्दा सस्तो छ त्यो, लेट्स सी कति भन्छ त्यहाँ भोलि। त्यति नै गाइस, अहिले के इन्ट्रेस्टिङ देखेको कुरा गरौँ न। अब चाहिँ तिमीहरूलाई रुम टुर दिन्छु होइन, यो छिल्ने बित्तिकै यहाँ चाहिँ एउटा कबर्ड रहेछ, अनि एउटा सिसा होइन, अनि त्यसपछि यो बेड, अनि यो उस भइहाल्यो, अहिले हामी नेटफ्लिक्स हेर्न लागेको मुभी, अनि यताबाट यस्तो देख्दो रहेछ है, यो खोला पनि खतरा देखिरहेछ, अनि बिस्तारो भयो, एसीको व्यवस्था रहेछ, माथि चाहिँ यस्तो रहेछ, अनि तपाईँको यहाँ यो फ्रिजमा चाहिँ उनीहरूले के राख्दैछ भन्दा है, हेनिकेन, त्यसको चाहिँ पैसा काट्छ होला पछि, खायो भने चाहिँ हामी चाहिँ खान्नौँ होला, टोनिक वाटर, हेनकेन, जिन्जर एल, अनि बाह्र सिङ्गे, अनि यहाँ दुइटा पानी, अनि कफी सफी, अनि बाथरुम पनि ठिकै रहेछ, लाइक नट टु गुड तर राम्रो यस्तो रहेछ, ब्रस रस सबै छ होइन, दामी। अब हामी नेटफ्लिक्स हेर्छौँ, अनि अहिले पछि खाजा अर्डर गरेर अब खाजा रिभ्यू गरेर भेटौँ है, खाजा रिभ्यू गरेर भेट्छौँ। गाइज, हाम्रो यहाँ खानेकुरा चाहिँ आइसकेको छ, भर्खर डेलिभरी भयो, डेलिभरी मोमो चाहिँ, ओ माई गड, मोमो चाहिँ खतरा रहेछ नि तपाईँ, ठुलोवाला मोमो रहेछ, बिग मोमो है, मिठोवाला जस्तो छ। अनि यो चाहिँ चिकन सिकुवा, यो चाहिँ हाम्रो चिकन स्यान्डविच, अनि यो चाहिँ पिनट सादेको, लेट्स सी है, अब यो खोल्छौँ अनि खाएर हेर्छौँ अनि भन्छु। राइट गाइज, सो फर्स्टमा चाहिँ म यो ट्राई गर्न गइरहेको छु, सेकुवा, चिकन सेकुवा, बिचार पानी पर्नाले गर्दा यसरी ल्याइदिनु भएको छ, यो चाहिँ हाम्रो चिकन स्यान्डविच, लेट्स सी, लेट्स इट है, म खाएको ल, मजाले मेरिनेटेड गरेको रहेछ, तर हल्का अझै बोनलेस नै गर्ने हो नि सेकुवा त, तर के भन्छ अरे यो बफ पोर्क जति मिठो हुन्छ भनेर चाहिँ आश नगर्नु होला होइन, चिकन भनेको अलिकति त्यस्तै हुन्छ, तर मेरिनेट चाहिँ बबाले गरेछ, चटनी चाहिँ बबाले रहेछ। अब यो बर्गर पनि ट्राई गर्छु म, ए बर्गर सरी स्यान्डविच, खै एक खाइदिउँ त स्यान्डविच, फ्राइज फ्राइज साखौँ पहिला, मिठो छ स्यान्डविच, खाइदिउँ एक स्यान्डविच चाहिँ, हेर्दा चाहिँ मिठै होला जस्तो छ, लेट्स सी। राम्रै देखेको छ, मेयोनिज चाहिँ बबाल मिठो रहेछ यार, मिठो रहेछ है स्यान्डविच, दामी दामी लाग्यो भयो, के अरे स्यान्डविच चाहिँ सेकुवामा पिरोमा कुन नियोमा, ए नियो कस्तो रहेछ, पिनट सादेको, पिनट सादेको चाहिँ म खान्न बिकज हल्का पिरो बनाउन थालेँ,
छैन जस्तो साह्रै पुग्यो त सबै मिठो छ तर धेरै अर्डर गरेर जस्तो लागेको है मोमो चाहिँ लास्ट ठुल्ठुलो रहेछ अब मोमो चाहिँ कसरी खाने भइरहेको छ मोमो चाहिँ लास्टै ठुलो ठुलो रहेछ यार कतिवटा एक दुई तिन चार आठवटा दिँदो रहेछ अनि तल चाहिँ लेटस लेटस हुने क्याबेज हो क्याबेज हालेर दिँदो रहेछ ल मोमो खाएपछि भेटौँ ल गाइस धेरै लामो नबनाउनु दिने है ल अहिले चाहिँ यसो अहिले चाहिँ अब हामी यो मोमो ट्राई गर्न जाँदैछौँ मोमो साइज चाहिँ हेर्नु है थप्लो ठुलो छ तर म एक गाँसमा खाएर ट्राई गर्छु मोमो चाहिँ कस्तो भित्रको चाहिँ भित्रको चाहिँ के भन्छ त्यसलाई होइन कस्तो लाइट के यति ठुलो खाएपछि त हेभी होला लाग्छ नि कस्तो लाइट रहेछ तर टन्नै भरेको रहेछ तर कस्तो लाइट लाग्यो कि मलाई चाहिँ त्यो ठिकै हो त्यस्तो बबाल चाहिँ छैन है मोमो चाहिँ मलाई सबभन्दा बबाल लागेको चाहिँ मलाई यो स्यान्डविच नै हो अनि सेको पनि ठिकै छ अनि यो पिनट सादेको पनि मिठै रहेछ तर यो मोमो चाहिँ ठिकै हो तर एकदम ठुलो यो साइज देखेर नै बबाल लागेको तर मिठो चाहिँ ठिक्कको छ धेरै उष्ण रहेछ आई मिन आई विल रेट द मोमो 6 out of 10 है तिमीले कति रेट गर्छ 5 म 6 रेट गर्छु यो के अरे स्यान्डविचलाई चाहिँ म 8 रेट गर्छु सेकुवा 7 अनि यो पिनट पिनट त अब खै म खासै खाइराख्दिनँ त्यो थाहै भएन कस्तो हुन्छ होइन तर मिठै बनाएको ओभरअल रेट गर्दा आई विल गिभ 8 है खानामा चाहिँ अहिलेसम्मको चाहिँ है अब डिनर हेरौँ कस्तो हुन्छ डिनर पनि गर्ने हो सो डिनर हेरेको चाहिँ थाहा हुन्छ ल गाइस डिनरमा भेटौँ सिधै अब हामी नेटफ्लिक्स हेर्दै थियौँ मुभी हेर्दै थियौँ मुभी सिरिज हेर्दै थियौँ एउटा 100 Physical भन्ने त्यो एकदम राम्रो छ स्क्विड गेम्स जस्तै छ बबाल छ त्यो हेर्दै थियौँ त्यो हेरेर अब बेलुका हेरौँ बेलुका आई थिङ्क आकाशको भ्यू दामी आएन बेलुका पनि खिच्छौँ अनि त्यसपछि भेट्छौँ खाइसकेको अवस्था अब चाहिँ हामी यहाँ नेटफ्लिक्स हेर्छौँ अनि म चाहिँ अब नेक्स्ट टाइम भयो भने बाबा मम्मीलाई पनि लिएर आउँछु बिकज मम्मीले पनि आउने जस्तो कुरा गरिरहेको थियो हामी पनि जानु पाए हुन्थ्यो जस्तो कुरा गरिरहेको थियो सो नेक्स्ट टाइम म भयो भने यस्तो यो वेदरमा चाहिँ आउन बिकज रेनी भएपछि हेर्नु न कस्तो बाहिर उसै नगर्नु मिल्ने अनि बाबा मम्मीले चाहिँ भयो भने यस्तोमा राखिदिने हामी चाहिँ नर्मल रुममा बस्छौँ अनि लेट्स सी अब जाडोमा चाहिँ जाडोमा कस्तो हुन्छ खै हेरौँ भयो भने जाडोमा नजर नेक्स्ट आइयो भने चाहिँ हामी डेफिनेटली भिडियो बनाउँछौँ सकेसम्म म लिएर आउँछु बाबा मम्मीलाई यहाँ मान्नुभयो भने मम्मीले चाहिँ आउनु जस्तो गरेको थियो भयो भने म लिएर आउँछु अब हामी नेटफ्लिक्स हेर्ने एकछिन यहाँ अनि एकछिन स्लिप मोड अन स्लिप मोड एकछिन सुत्नु पऱ्यो किनकि धेरै भइरहेको थियो नि त अब कहिले कता फुटसलमा कहिले कहिले पसलमै दिनभरि अनि यो भेकेसन जस्तो लाइक सबैलाई चाहिन्छ क्या लाइफमा एकचोटि 2-3 महिना एकचोटि चाहिँ यसरी घुम्न जानु होला आफ्नो फ्यामिलीसँग या आफ्नो पार्टनरसँग होइन सो यु गाइज क्यान गेट मोर कनेक्टेड टु इच अदर होइन मलाई चाहिँ त्यस्तो लाग्छ है वे यु क्यान टक मोर अबाउट त्यो सबै रेस्पोन्सिबिलिटीहरू बिर्सेर कति मान्छेहरू छ नि त बिजनेस गर्ने कति मान्छेहरू छ अब रेगुलर भ्लग हाल्ने कति मान्छेहरू छ अब दिनदिनै काम आफ्नो रेगुलर अफिस आवरमा काम जाने सो त्यस्तोहरू छ भने चाहिँ यस्तो टाइम टाइममा 2 महिनामा सक्छ अन्त एभ्री मन्थ जाने तर सक्दैन भने 2-3 मन्थ्समा या क्वार्टरली एकचोटि चाहिँ यसो भ्याकेसनमा 2 दिन जस्तो जानु चाहिँ राम्रो हुन्छ मलाई लाग्छ त्यस्तो ल सी यु गाइज आफ्टर सम टाइम अलराइट गाइज हामी चाहिँ डरो सुत्ती हो अनि अहिले बेलुकाको 7 कति बजिरहेछ अनि त्यो चाहिँ बेलुकाको भ्यू चाहिँ यस्तो हुँदो रहेछ यहाँ हाँसहरू ए बाहिर निस्केर बसिरहेको छ बेलुकाको भ्यू चाहिँ यस्तो छ है दामी देखेको बाहिर पनि हेर्छु म अब त पोखरामा चाहिँ डह्रो घाम लागेछ डह्रो गर्मी छ भन्दै थिएँ यता चाहिँ सितालो डेन्जर हुन्छ नि पानी परेको परे अनि सितालो पनि डेन्जर सितालो अनि
पानी से सिमसिम अहिलेसम्म परिराखेको नै छ अनि बेलुकाको भ्यू चाहिँ यस्तो नै छ अहिले चाहिँ है कुनामा पनि भइसक्यो कोही लाइट बले जस्तो लगाइरहेको छ कुनाको रुममा पनि कोही छ जस्तो छ है यता पनि कोही छ जस्तो कस्तो उज्यालो देखाएको सही हो गाइस दामी देखिरहेछ खोला अहिलेसम्म बसेको छैन खोलाको स्वरले पनि आनन्द आउने क्या के करायो के करायो जस्तो हुने है भ्यू चाहिँ बबाल देखिरहेछ सफा के यस्तो देखिरहेछ अहिले सो यही हो अनि बेलुका चाहिँ एकदमै मान्छेहरू आई थिङ्क डिनर गर्न कि के गर्न आउँदो रहेछ टन्नै मान्छेहरू त्यही है उनीहरू रुममा त बसेको छैन जस्तो लाग्छ कोही पनि तर यता पनि रुमहरू बिजी भयो जस्तो छ तर धेरै मान्छेहरू टन्नै आइरहेको क्या डिनर गर्न आउँदो रहेछ क्या क्या डेन्जर आयो क्या 15-20 नै आयो क्या हो कि हाकिने पनि छिर्यो अहिले पनि गाडीबाट फत्तै छिर्यो मिठो बारबिक्यू गरेको स्मेल पनि आइरहेको छ हाकि हामीलाई पनि फोन गर्नुभएको थियो के खानुहुन्छ कि भनेर सोध्नुभएको थियो तर मैले के खान्न अब हाम्रो डेन्जरै खुवाई भयो खाजा चाहिँ त्यही भएर केही पनि नखाने भनेर भन्थ्यो किन यिनीहरू बस्नै आएको रहेछ टन्नै मान्छेहरू टन्नै मान्छेहरू बस्नै आएको रहेछ यहाँ रुमहरू सेट गरेको छ 32-30 बाल राखेको छ त्यही रुमहरू सेट गरेको रहेछ त्यो नै आएको भयो दिन चाहिँ यस्तो नै छ यार बबाल दिएको रहेछ त्यो त है उजा मान्छेहरू यता बस्नलाई आएको छ सही Alright guys, good morning. अहिले चाहिँ हामी उठेर म चाहिँ बाहिर जाने यसो हेर्नु आएको आफ्नो वेदर भएको चाहिँ यस्तो रहेछ बाहिर त्यो वेदर पानी बढेको हो कि के हो यहाँ डेन्जर बढे जस्तो लागिरहेको छ पानी त यहाँ कुहिरो लगाएर पानी चाहिँ डेन्जरै बढेछ क्या कस्तो लेतै लेतो आएको फेरि बबाल देखिरहेको ल अब त्यही हो 7 बजे ब्रेकफास्ट भन्थ्यो हिजो सुत्यो हुन्थ्यो के खस्यो त्यो जस्तो के त्यही नै गएर अब 7 बजे ब्रेकफास्ट हुन्थ्यो 7 बजे ब्रेकफास्ट पनि गरिन्छ अनि यता पनि हेर्नुतिर दामी देखिरहेछ यता नि फिसहरू ल गाइस त्यति नै हो अहिले भेटौँ ल अगाडि गाइस हामी चाहिँ अहिले यहाँ ब्रेकफास्ट खान लगाएको टन्नै रहेछ भित्र चाहिँ म अहिले देखाउँछु के छ यो चाहिँ हामीले लिइसकेको टक्कै खोलाको साइडमा गाइस है डेन्जर पानी परेको पानी डेन्जर बढेको जस्तो लागिरहेछ है यहाँनिर चाहिँ ठुलो ढुङ्गा रहेछ क्या डेन्जर उछिटेछ पानी हाकि बिहान त डेन्जर थियो अहिले हात चाहिँ घटेको छ यो खान्छन् यस्तो छ पुरै त्यतातिर चाहिँ स्विमिङ पुल पनि छ अनि यो जिपलाइनहरू गर्ने पनि रहेछ हिजो कताबाट आइरहेको थियो यहाँ तारै छैन त ए उत्याहरू छ त्यताबाट यस्तरी आउने रहेछ त्यति नै हो गाइस अब खान्छ माने अहिले म फुल बफे सिस्टम रहेछ फुल बफे कस्तो हुन्छ के रहेछ सबै देखाउँछु म अहिले अलराइट गाइज हामी चाहिँ निस्किन लागेको होइन फाइनली एन्ड इट्स टाइम टु से गुड बाई है इट्स टाइम टु से गुड बाई टु दिस ब्युटिफुल प्लेस अब हामी अर्को लोकेसनमा जान्छौँ बाटोमा हल्का देखाउँछौँ यहाँ आउने बाटो कस्तो छ है यही नै थियो एन्ट्रेन्स है यताबाट चाहिँ छिर्ने अनि भित्र जाने कस्तो छ अब अफ रोड छ यहाँ हामी हल्का बाटोहरू पनि देखाउँछौँ अब इट्स टाइम टु से गुड बाई टु हार्नेस जिप लाइन है यता चाहिँ मान्छेहरू अहिले टन्नै आउँदो रहेछ स्विमिङ गर्दैछ कोही के गर्दैछ बाटो गाइस है अनि यताबाट चाहिँ दामी वाटरफलको भित्र पनि आउँदो रहेछ अब अलिक अब जब सिडरी वक छ त्यहाँ चाहिँ अलिकति गाह्रो छ
यो चाहिँ ट्याक्कै हाइवेमा, हाइवेको यो उसमा यो रहेछ, यो बोर्ड 1 किलोमिटर यो भित्र रहेछ। हामीले यहाँ चाहिँ भिडियो बनायो नि, यहाँ चाहिँ बाटो अलिकति धस्तै थियो, त्यही भएर भिडियो बनाउनै पाएन डराएर। हल्का यहाँनिर रिभर क्रसमा चाहिँ अलिकति अलिकति अप्ठ्यारो हुँदो रहेछ, यहाँनिर हाल्टी हिँड्दै हुनुहुन्छ त्योभन्दा अलिकति यता क्या, ढुङ्गै ढुङ्गा रहेछ। त्यति नै हो, यहाँबाट छिर्ने अनि सिधै जाने, यहाँबाट चाहिँ त्यही 600-700 मिटर होला यहाँबाट। त्यति नै गाइस, अब हामी यताबाट सिधै बागलुङ हाइवे जान्छौँ, यो हाइवे सिधै गएर अनि अब पोखरा जान्छौँ, अनि अब उता गएर भेटौँ। गाइस अहिले हामी यहाँ हेन्जा आइसकेको छौँ, हेन्जाको हाइवेमा ट्याक्कै यो यो पुल के अरे यो वाटरफल थियो। यो वाटरफल पनि धेरै सुकेको रहेछ, पहिला खतरा थियो। अनि यहाँ चाहिँ हामी यो होटलमा आएको, हाम्रो गाउँ पनि यही माथि हो, यही वाटरफल माथि नै हो। यहाँबाट हामी घर जान्छौँ, पहिला चाहिँ यता बिच बाटोबाट निस्किनु पनि थियो, अहिले चाहिँ उस लगाइदिएको रहेछ, यस्तो लगाइदिएको रहेछ क्या, उताबाट आउनु पनि त्यो उतैबाट घुमेर आउनु पनि रहेछ। अब जान्छौँ, हामी उतै गएर भेट्छौँ।